किनकि हाम्रो इन्टरकास्ट पनि थियो नि त। ए भनेपछि अन्तर्जातीय जोडी है। भनेपछि तपाई के क्षेत्रीको छोरी हो? म क्षेत्रीको छोरी, उहाँको घरतिर श्रेष्ठ, त्यही भएर पनि अनि सहज अलि थिएन नि त त्यति बेला, अहिले जस्तो छैन। अहिले त अब सहज छ, त्यति बेला थिएन। अनि माया बसिहाल्यो, अब बसिहालेपछि अब माया बसिहाल्ने टाप कसिहाल्नु चाहिँ अलिक गाह्रो हुने त्यस्तो अवस्था भयो है। दुईजना बिहे गरौँ भनेर म आफैले भनेको, भावना जोडी मिल्यो भनेपछि अनि मैले घरसम्म पनि आफैले कुरा गरेर हामी बिहे गर्छौँ, म जस्तै हुनुहुन्छ, म जस्तै कदको हिसाबले पनि म जस्तै हुनुहुन्छ। अनि होइन पहिला टक्क माया साया बसालेर सब आफ्नो कन्फर्म गरिसकेपछि सब कुरा परिपक्व भएपछि बल्ल जानकारी दिए हुन्। हे झाँगिँदैछ माया नि के भएको, माया नि के भएको, 14 वर्ष भइसक्यो बेवाको, पानखुले पछ्यौरी न त जित न कोहीको हार भयो, न कोहीको हार भयो, 14 वर्ष हाँसेरै पार भयो, पानफुले पछ्यौरी। अनि मैले घरसम्म पनि आफैले कुरा गरेर हामी बिहे गर्छौँ, म जस्तै हुनुहुन्छ, म जस्तै कदको हिसाबले पनि म जस्तै हुनुहुन्छ। अनि होइन पहिला टक्क माया साया बसालेर सब आफ्नो कन्फर्म गरिसकेपछि सब कुरा परिपक्व भएपछि बल्ल जानकारी दिए हुन्। माथिको भाग अलिकता लामो हुने भएर जस्तै अब अहिले बसिरहँदा पनि अब लामो समयसम्म बस्यो भने ढाड हल्का अलिक गाह्रो भयो जस्तो हुन्छ कि, किनभने त त्यो भएको भए म चाहिँ सानो हुने चाहिँ होइन भन्नुहुन्छ डक्टरले। अब भनेको बेलामा त्यही हो, अब हाम्रो बेलामा अब भनेको जस्तो हुन्थेन, गाह्रो थियो, केही कुरा सहज थिएन। अहिले यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ, धन्यवाद। नमस्ते, हजुरको परिचय पाउँ? मेरो नाम निश्चल श्रेष्ठ, घर चाहिँ? घर मेरो गुल्मी। गुल्मी, हजुर। अनि हजुरको नाम? नमस्ते, मेरो नाम निर्मला केसी श्रेष्ठ, माइती तनौ, घर गुल्मी। ए भनेपछि निर्मला र निश्चल एनएनबाट आउँदो रहेछ है, भगवान्ले मिलाएको जोडी एकदमै राम्रो छ। र साथसाथै नानी पनि हुनुहुन्छ, नानीको नाम? निकिता श्रेष्ठ। निकिता, भनेपछि तिनैजनाले एनएनबाट आउने नाम राख्नुभएको रहेछ नि। के छ, बाबा मम्मीले राखिदिनु भएको हो? अब दिदी कसरी चाहिँ अब भनौँ न नानीको नाम चाहिँ जोड्यो? मेरो र बाबाकोबाट मिलाएर, खास बाबाको नाम कृष्ण हो, अनि त्यही भएर निकिता राखेको। ए भनेपछि भनौँ न अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ हजुरहरू चाहिँ? अहिले के छ अहिले व्यस्तता? अहिले त खासै त्यस्तो त केही पनि छैन, म सानो जब गर्छु पसलमा, त्यस्तो खासै केही छैन। ए पसलमा जागिरे हुनुहुन्छ हजुर। अनि दाइ चाहिँ के गर्दै हुनुहुन्छ आजकल? भोलि हुन त तपाईँ अब गीत साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ है? हजुर, म पहिला लाइभ दोहोरी कार्यक्रमहरू चलाउँथेँ, पछिल्लो समय यता अलिकता अर्को कामतिर पनि अलिक जोडिएको भएर त्यता अलिक फुल्ली टाइम दिन भ्याइएन। म हाम्रो यस के अरे नेपाल होचा पुड्का सङ्घको सचिव पनि हो, हाम्रो 2060 सालमा स्थापना भएको नेपाल होचा पुड्का सङ्घको सचिव छु। अहिले उतातिर प्राय टाइम दिनुपर्ने भएर र यता आफ्नो नाइट जब पनि भयो गर्दाखेरि सबै कुराहरू मिलाउन नसकिने भएर उता अलिकता काम थोरै ब्याग भयो। र अहिले संस्था, आफ्नो जब अनि प्रोग्रामहरु यता यतातिर बिजी छ। भनेपछि भ्याइ नभ्याइ छ है? भनेपछि हजुरलाई अहिले त्यति धेरै हजुरले भने जस्तो त्यति धेरै भ्याइ नभ्याइ पनि होइन, तर त्यति खाली पनि छैन। ए नानु के छ अहिले तपाईँ पढ्दै हुनुहुन्छ? हजुर। कति क्लासमा पढ्दै हुनुहुन्छ? 5 मा। 5 क्लास है? हेर्दा सानी हुनुहुन्छ तर 5 क्लासमा पढ्नु हुँदैछ है, मान्छेहरू अचम्म मान्छन् होला कति भयो त। हजुर। भनेपछि अहिले कति वर्षको हुनुभयो तपाईँ? 12 वर्ष हुनुभयो। भनेपछि पढाइ राम्रो छ नि? राम्रो छ है। अनि जस्तो कि अब दिदी के छ अब भनौँ न तपाईँ अब पसल आउने जाने, अब नानीलाई अब स्याहार सुसार भनौं न हेरविचार गर्दैमै जान्छ होला है। त्यही हो अब अरु नर्मल बच्चाहरुलाई भन्दा अलि बढी नै केयर गर्नुपर्ने हुन्छ किनकि अब उसको शारीरिक बनोटले गर्दा पनि। अनि म अब इनलाई स्कुल छोड्छु उतैबाट काममा जान्छु आउने बेलामा सँगै लिएर आउँछु टाइम पुग्दैन त्यही भएर इनलाई ट्युसन राखेको छु। आफ्नो समस्याले गर्दा पनि ट्युसन राखेको छु अनि ठिकै छ इनको पढाइ पनि ठिकै छ सन्तोषजनक नै छ राम्रै छ इनको लागि पनि। तपाई त अब गीत साङ्गीतिक क्षेत्रमा तपाई पनि हुनुहुन्थ्यो कि अहिले ग्याप गर्नुभयो कि के छ? हजुर मैले चाहिँ अब नानीको केयरको लागि पनि अब बच्चालाई एउटै समय हुन्छ दोहोरी भनेपछि अब दुईजनाले सँगै एउटै समयमा काम गर्न नपाउने भएर नमिल्ने भएर नानीको केयरको लागि पनि मैले अहिले ब्याक गरेको छु। त्यही भएर यस्तो हो छोडेको भन्नाले चट्टै छोडेको चाहिँ छैन प्रोग्रामहरु कतै परेको बेलामा बोलाको खण्डमा चाहिँ जान्छु अहिले चाहिँ व्यवसायी रूपमा चाहिँ छोडेकै छु। भनेपछि अब दाइ पनि अब दोहोरीमा काम गर्दै हुनुहुन्छ भनेपछि समय अलिकति रात पर्छ है निकै गाह्रो हुन्छ नि किनभने तपाईहरु अब शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ दाइ? हजुर अब त्यही हो अलिकति प्रशासनले पनि अलिकति समय उता अलि पछाडि धकेलिदियो पहिलो 12 बजेसम्म थियो। अब प्राय सधैँ त गइदैन अब एउटा जब हो अब फटाफट बाहिरी आउट कार्यक्रमहरू पर्दाखेरि अब कार्यक्रमतिरै गइन्छ नत्र अब ड्युटी हो ड्युटी टाइममा त अब जानै पर्यो त्यही नै हो। तर अलिकति पहिला 12 बजेसम्म थियो र अहिले 2 बजेसम्म गर्दाखेरि चाहिँ थोरै चाहिँ अलिकति समस्या जस्तो देखियो है। भनेपछि अब गीत साङ्गीतिक क्षेत्रमा चाहिँ के छ? अब हजुर पहिल्यैदेखि हुनुहुन्थ्यो कति वर्षको हुँदाखेरि चाहिँ तपाईँ गीत गाउनुहुन्थ्यो? गीत त गाउँमा छँदा त अब कति अब 10-11 वर्षबाटै त फटाफट गुनगुनाउने अब अरू दाइहरूले गाएको गीतहरू गाउने अब उकाली ओह्राली गर्दाखेरि अब गाउँतिर बच्चाहरूसँग खेल्दा अब घाँस दाउरा गर्दा विविध अब गाउँ कुराहरू हुन्छ नि गाउँतिर अब प्राय अब गाउने रमाइलो गर्ने। अब पछि अब स्कुलतिर पनि अब त्यस्तै अब प्रतियोगितात्मक कार्यक्रम हुँदाखेरि पनि अब त्यता पनि सहभागी हुने र सरहरूले म्याडमहरूले पनि अलिकति हामीले गीत गाइदिँदाखेरि एउटा कदको हिसाबले पनि उहाँहरूलाई अलिकति अनौठो पनि लाग्ने र त्यसैमाथि अब गीत गाइदिने नाचिदिने रमाइलो गरिदिने गर्दाखेरि उहाँहरूलाई अलिकति छुट्टी खालको एउटा मनोरञ्जन हुँदो रहेछ है। अनि त्यसपछि अब विद्यार्थीहरूसँगै कार्यक्रमहरू गराउने र त्यहाँ पनि अब हामीलाई पनि अब सहभागी गराउने गर्नुहुन्थ्यो। त्यसले गर्दा पनि ल गीत गाउन रमाइलो गर्न पाएपछि एउटा छुट्टी किसिमको आफूलाई पनि आनन्द हुने र त्यसै गर्दा गर्दै गर्दा गर्दै अब काठमाडौँतिर आइयो। काठमाडौँतिर आएपछि अब फेरि यतै गीत सङ्गीतको लतमै अब यतैतिर लाइयो त्यही अनुसार साथीहरू भेट भए र अब त्यस्तै गर्दा गर्दै अहिले यहाँसम्म आइयो। भनेपछि दिदी के छ हजुर चाहिँ अब भनौँ न कति वर्षको उमेर हुँदाखेरि चाहिँ गीत गाउनुहुन्थ्यो के थियो? गीत साङ्गीतिक क्षेत्रमा हजुर पनि त्यत्तिकै लाग्नु भएको छ धेरै दर्शक श्रोताहरूले चिन्नु पनि हुन्छ है कार्यक्रम प्रस्तुतिहरू दिएर चाहिँ भनौँ न दर्शकहरूमा चाहिँ एकदम चिरपरिचित हुनुहुन्छ। हजुर म पनि त्यही हो बच्चा बेलैदेखिको गुनगुनाउँथेँ अनि स्कुलको कार्यक्रमहरू हुँदाखेरि पनि सहभागी हुन्थेँ सबै कार्यक्रमहरूमा। अनि त्यसपछि काठमाडौँ आयो। काठमाडौँ आएपछि व्यवसायी रूपमै दोहोरीमै काम गर्न थालेँ अनि कार्यक्रमहरू पर्दा बाहिर भ्याली बाहिर कता हुन्छ जाने अनि दोहोरीमा काम गर्ने गरेँ। म पनि पहिल्यैदेखि हो गीत सङ्गीतलाई माया गर्ने गीत सङ्गीतमा लागेको त। अनि नानीले चाहिँ के छ गीत गाउँछ नि गाउँदैन किनभने बाबा मम्मीको गुण त कतै सरेन त्यस्तो यसो मम्मी बाबाले गाउँदै गर्दा चाहिँ गाउनु मन लाग्छ कि लाग्दैन? हजुरलाई लाग्दैन है। भनेपछि दिदी साह्रो रुचि रहन्छ है छोरीलाई चाहिँ भनौँ न केही बनाउने भनौँ न गीत साङ्गीतिक क्षेत्रमै अगाडि बढाउने त्यस्तो केही चाहना चाहिँ छैन? त्यस्तो त खासै सोचेको छैन। अब उनको एम के छ अब बच्चा काँचो माटो हो अब उनीहरूलाई आफ्नो बाटोमा हिँड्न दिनुपर्छ स्वतन्त्र छ नानीको लागि। अब के भन्छन् हैन गाउँछु भन्छन् भन्ने गाउँछिन् अब तर यही गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन हामीलाई पनि किनकि अब हामीले दोहोरीमा गरेर हामीलाई नै गाह्रो भइरहेछ भने त्यही पेसा छोरीले नगालोस् भन्ने लाग्दैन। केही अरू कुनै अलि राम्रै पेसा हैन पढेर डाक्टर पाइलट इन्जिनियर भन्ने एउटा सपना हुन्छ हैन? अब त्यही हो बच्चाहरू अब बाबा मम्मीले त्यही पेसा अँगालो भनेर बच्चाहरूले पनि त्यही पेसा अँगाल्ने भन्ने कुरो हुँदैन। कोही अब कोही कताजी अब त्यस्तो हुन्छ। नत्र अब बच्चाहरु तपाईको कोही बुवा आमा तपाईको लोकगीत संगीतमा लाछन् भने अब बच्चाहरुले आधुनिक पप गाइदिने हैन त्यस्तो पनि हुन्छ। अनि अर्को कुरा फेरि अब बच्चाहरु अब हामीहरुले पनि त्यो नगर्दै हुँदो जस्तो लाग्छ के। तपाईको के छ भने अब गीत संगीतको क्षेत्रमा अब हामीले कति संघर्ष गर्यौं, कति सफलता पाइयो, कति हैन कति कुराहरु पूरा भएनन् होला, कति चाहे जति सफलता मिलेनन् होला, ती उतार चढावहरु त हामीले झेल्दै आइयो। र त्यो गीत संगीतको यात्रा गर्दै गर्दा त्यहाँका विविध समस्याहरु, त्यहाँका ती अप्ठ्याराहरु, ती कुराहरु त हामीलाई थाहा छन् त हैन। चाहिँ अब के छ जस्तो कि तपाई अब शारीरिक रुपमा हैन अशक्त पनि हुनुहुन्छ, के छ कति वर्षको उमेरदेखिबाट चाहिँ अब तपाईलाई थाहा भयो म चाहिँ यसरी अशक्त रहेछु, म चाहिँ यस्तो रहेछु भन्ने? त्यो यस्तो हुन्छ अब हामीहरु अलिकता तपाईले समय सान्दर्भिक कुराहरु पनि सोध्नुभयो हैन। हामीहरु कस्तो हुन्छ भने हामी होचापुडका व्यक्तिहरु, हामीलाई होचापुडका भन्ने गरिन्छ हैन एउटा सबै भाषामा। तपाईको हाम्रो के हुन्छ भने जन्मिने बित्तिकै थाहा हुन्छ, तपाईको हात खुट्टाहरु सानो हुन्छ हैन, तपाईको शरीरको कम्मर भन्दा माथिको भाग लामो हुन्छ भने कम्मर भन्दा मुनिको भाग अलिकति छोटो हुन्छ। त्यसरी नै पहिलो कुरा अब धेरै पहिला हाम्रो बुवा मम्मीहरु अलि पहिलाको मान्छेहरुलाई त अलिकति बुवा मम्मीहरु त सबल हुनुहुन्छ होला, सबैले उहाँहरु सबैले हुनुहुन्छ। हामी त्यही हो। अब अहिले आएर मलाई बुझ्दाखेरि के लाग्छ भने अब मेरो चाहिँ मम्मी म जब पेटमा बसे हैन गर्भ अवस्थामा उहाँहरुले चाहे जति पौष्टिक आहारहरु खान पाउनु भएन। त्यो समय पनि त्यस्तै थियो नि, त्यो बेलामा अब खाना नपाइने भने बेलामा अब भनौँ न भने जति पैसा नहुने हैन, अहिलेको जस्तो जमाना थिएन पक्कै पनि। त्यतिखेरको अब अहिलेको माहौल, अहिलेको परिस्थिति र त्यतिखेरको परिस्थिति वास्तवमा एकदमै फरक थियो। त्यतिखेर गर्ने दुःख र अहिले गर्ने दुःखमा धेरै फरक छ हैन। त्यतिखेर अब खानपानका कुराहरु भए, शारीरिक एक्सर्साइजका कुराहरु भए, शरीरलाई चाहिने आरामहरुका कुराहरु भए, ती कुराहरु पर्याप्त मात्रामा नपुग्नु र दोस्रो कुरो स्वयं व्यक्तिलाई पनि त्यतिखेर जानकार थिएन र अब सासूआमा हुनुभयो, ससुराहरू हुनुभयो, आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई पनि ती कुराहरुको ज्ञान नहुनु, यस्ता कुराहरुले गर्दाखेरि ती समस्याहरू भएका हुन्। र म चाहिँ अब गर्भ अवस्थामै अब त्यही पौष्टिक आहार विविध कुराहरु नपुग्नाले त्यही यस्तो भएको भन्ने लाग्छ। दिदी चाहिँ कस्तो अब भनौँ न तपाईको चाहिँ त्यो समयमै के अब पछि आएर हुन्छ नि कतिपयको त अब त्यो नि आकलन गर्नु। मेरो चाहिँ त्यही हो। अब म पहिला जन्मिने बेलामा त नर्मल नै थिएँ अरे, 10-11 वर्षसम्ममा यत्रो भएँ, त्यहाँबाट 10-11 वर्षपछि हाइट रोकेको। मेरो चाहिँ कुपोषणको कारणले हो, म जन्मजातै सानो होइन किनकि मेरो बच्चा जन्मजातै सानी छन्, यिनी जन्मजातै सानी हुन्, नानीको बाबा पनि जन्मजातै सानो हुनुहुन्छ। बुवाको गुण अनुसार चाहिँ नानी गएको हो भन्न मिल्छ, डाक्टरले पनि त्यही भन्नुहुन्छ, जिन अनुसार हो अनि वंशालु गुण हो, बाबा सानो हुनुभएको भएर तपाईँ सानो हुनुभएको भएर भन्नुहुन्छ। तर म चाहिँ समयमा उपचार पाएको भए म चाहिँ सानो हुने चाहिँ होइन भन्नुहुन्छ डाक्टरले। अब भनेको बेलामा त्यही हो। अब हाम्रो बेलामा अब भनेको जस्तो हुन्थेन, गाह्रो थियो, केही कुरा सहज थिएन। अहिले जस्तो भएको भए अब उपचार पाइन्थ्यो होला। अनि त्यो समयमा दुःख थियो हैन, हस्पिटल भन्ने त अब भनौँ न नर्मल परिवारका मानिसहरू अब प्रायः जाँदैन थिए पनि। हजुर त्यही नै हो, त्यही कुपोषणको कारणले म चाहिँ मेरो हाइट रोकेको। अनि नानीको लागि त अब तपाईहरु भनौँ न उपचार गर्न खोज्नु भयो होला, हरेक ठाउँमा देखाउनु भयो होला, भनौँ न उपचार हुन्छ कि यहाँ त सुविधा सम्पन्न ठाउँ हैन काठमाडौँ जस्तो ठाउँमा तपाईहरु देखाउनु भयो होला? त्यो त हामीले भ्यालीमा छोडेर भ्याली बाहिरसम्म पनि जहाँ लगेर भए पनि हुन्छ भने लैजान्छौँ भनेर हामीले बनेपा कता कतासम्म पुर्याएको पनि हो। अब जिन नै सानो हो, जन्मजातै सानो हो, हुँदैन के अरे अलिकति मात्रै ठुलो हुन्छ, धेरै ठुलो हुन सक्दैन, उसको जिनको कारणले जिन सानो छ भन्ने कुरा गर्नुभयो। नानीलाई चाहिँ अहिले त्यस्तो केही समस्या चाहिँ हुन्छ कि हुँदैन भनौँ न, अलिकति सानो भएको कारणले त्यस्तो केही गाह्रो? नानीको अहिले चाहिँ ढाडको समस्या छ, ढाडको समस्या छ, अरू कुरा त खासै नर्मल बच्चा जस्तै छ, सबै थोक आफै गर्न सक्छ। अरूहरू त ढाडको चाहिँ समस्या छ। हाम्रो मैले अघि पनि भने हैन तपाईको हाम्रो चाहिँ कम्मरभन्दा माथिको भाग अलिकति लामो हुने भएर जस्तै अब अहिले बसिरहँदा पनि अब लामो समयसम्म बस्यो भने ढाड हल्का अलि गाह्रो भयो जस्तो हुन्छ के किन भने त्यो ढाडको यो हाम्रो मेरुदण्डहरु अलि लामो हुन्छ कमर भन्दा माथिको भाग त्यो भएर पनि हो। भनेपछि पढाइ त राम्रै छ नानीको अब सबै ठिकै छ अहिले सम्म राम्रै छ राम्रै पढिरहेछन् राम्रै गरिरहेछन्। अब यो समाजबाट हेर्ने भनौं दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ तपाईको भनौं न जसले अब जो चाहिँ अब भनौं न शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँलाई मात्र थाहा हुन्छ हैन बाँकी कुरा त अब बाहिरी मान्छेहरुलाई त अब देखावटी मात्र हुन्छ कतिपय कुरामा अब जसले चाहिँ भोग्या हुन्छ उसलाई मात्र थाहा हुन्छ नि त्यसकारणले चाहिँ मैले हजुरलाई यो के हुँदो रहेछ भने अब हामी पनि एउटा अपाङ्गतामै पर्छौं हैन एउटा अपाङ्गमै पर्छौं। हामीलाई नेपाल सरकारले हामीलाई ग वर्गको अपाङ्गता परिचय पत्र दिन्छ हैन र पछिल्लो समय अलिकता तपाईले भनिहाल्नुभयो हामीलाई पछिल्लो समय नेपाल सरकारले अलिकता थोरै विभेद गरेको कुरा पनि समाचारमा सुन्न आएको छ। तपाईको होचापुडका व्यक्तिहरुलाई तपाईको 3 फुट भन्दा होचोलाई मात्रै के रे अपाङ्गता मान्ने भन्ने कुरा आएको थियो र त्यसको लागि पनि हाम्रो संस्था र साथीहरुले विभिन्न प्रदर्शनी लगायत विभिन्न मागहरु ज्ञापन पत्र बुझाउने जस्ता कुराहरु पनि हामीले काम पनि गरिरहेका छौं। र त्यही हो तपाईको कस्तो हुन्छ भने एउटा तपाईको दृष्टिबिन व्यक्ति र एउटा शारीरिक एउटा खुट्टा नभएको व्यक्ति त्यो पनि एउटा अपाङ्गै हो हामी पनि एउटा अपाङ्गै हो। तर बाहिरी मान्छेले हेर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा दृष्टिबिन व्यक्ति बाटोमा हिँड्यो भने त्यसलाई मान्छेले नर्मल रूपमा हेर्छन्। एउटा सामान्य एउटा खुट्टा नभएको व्यक्ति एकजना अपाङ्ग हिँड्नु भयो भने उहाँलाई तपाईको नर्मल रूपमा हेर्छन्। तर त्यही बाटो हामी हिँड्यौं भने चाहिँ उहाँहरुलाई अनौठो हुन्छ। त्यो मलाई अचम्म लाग्छ यसो बुझ्छु अब हामीहरुको त्यो मनस्थितिमा एउटा त्यो परिवर्तन नआएर हो कि अब त्यो हामीले भोग्यौं के तपाईको हामी बच्चे हुँदाखेरि हामी कहीं जानु पर्यो भने मान्छेले हामीलाई कुनै बेला त्यतिखेरको समयमा हामीलाई लाइन लाएर हेर्थे मान्छेहरु। मलाई अचम्म लाग्थ्यो अब अपाङ्ग भनेको त सबै अपाङ्गै हो त्यो एउटा आँखा नदेख्ने व्यक्ति उहाँ पनि अपाङ्गै हो एउटा खुट्टा नभएको व्यक्ति पनि उहाँ पनि अपाङ्गै हो बोल्न नसक्ने व्यक्ति उहाँ पनि अपाङ्गै हो हामी पनि अपाङ्गै हो। तर हामीलाई हेर्ने दृष्टि र उहाँहरुलाई हेर्ने दृष्टिमा त्यति फरक छ भनेपछि भनौं न यो समाजले चाहिँ अहिलेसम्म पनि तपाईहरुलाई चाहिँ भनौं न अलिकति हेला गरेको अवस्था छ हैन भनौं न अलिकति नस्वीकारेको अवस्था हजुर हेला भन्दा पनि उहाँहरुले त बुझ्न नसकेको जस्तै अब पहिलेको हाम्रो बुवा आमाका पालाको कुराहरु अब त्यतिखेर त तपाईको अब शिक्षाका कुराहरु होला उहाँहरु अलिकति अशिक्षित हुनु होला केही कुराहरु उहाँलाई थाहा नभएको होला। अब अहिलेको अवस्थासम्म आइपुग्दा त हामी त धेरै बुझ्ने भइसक्यौं नि त तपाईको प्रविधिले धेरै माथि फड्को मारिसक्यो। अब शिक्षाका कुराहरु हामी लगभग सबै शिक्षित भइसक्यौं हैन त तपाईको यस्ता कमन कुराहरु त तपाईको हामी सामान्यतया बुझ्ने भइसक्यौं। अब तर कोही कोही मान्छेहरुले अहिले बाटोमा भन्नुहुन्छ हामी हिँड्दै गर्दाखेरि उ हेर्नु न कलाकारहरु हिँड्या छन् भन्ने कुराहरु कोही अब सानो अंकल हिँड्नुभा भन्ने बच्चाहरुले त्यो गर्दाखेरि अलिकता बिस्तारै अलिकता सोच अलिकता मान्छेमा हेर्ने दृष्टि अलिकता फेरिँदै गएको हो कि भन्ने लाग्छ। तर व्यवहारमा चाहिँ अलिकति लागू भइरहेको अवस्था चाहिँ अझै पनि छैन र दिदी अब के छ तपाई भनौं न गाउँघर समाजमा त हेर्ने दृष्टिकोण फरक हुन्छ नि झन् एउटा चेलीलाई त निकै गाह्रो छ बाँच्नलाई भनिन्छ नि यो कुरा सत्य हो सत्य नै हो किनकि अब मैले पनि सानो बेलामा यो सबै कुराहरु भोग्दै आएको कुराहरु हो। अब घरबाट टाढा स्कुल जानु पर्थ्यो अब स्कुल जाने बेलामा किताबहरु पनि धेरै धेरै हुन्थ्यो बोक्न सकिन्थेन आफ्नै सँगै जाने साथीहरुले नै भन्नुहुन्थ्यो अब आफ्नै झोला बोक्न सक्दैन भने यस्तो पनि के स्कुल आउने भन्ने जस्तो कुरा हुन्थ्यो। अनि अब गाउँ समाजले पनि सानो छ केही गर्न सक्दैन के गर्छ र केही गर्दैन होला भन्ने जस्तो कुराहरु हुन्थ्यो त्यस्तो सोच हुन्थ्यो। हेला तो हुन्थ्यो, हेलाको पात्र भइन्थ्यो सानो बेलैदेखिको। अहिले पनि हेर्ने दृष्टि त्यस्तै त्यस्तै छ। यसो बाटोमा हिँड्दाखेरि पनि कोहीले त अब राम्रै कुरा गर्नुहुन्छ, राम्रै भन्नुहुन्छ, कसैले आफूले देख्नु भयो अर्को साथीले देखाएन भने अर्को साथीलाई यसरी घच्चाएर पनि हेर्न हेर भनेर उलाले देखाउने ओर्ने त्यस्तो प्रक्रिया भइरहेको छ। अलिकति अप्ठ्यारो महसुस पनि हुन्छ, अलिकति चित्त पनि दुख्छ होला है, त्यसो हुँदै दुख छ। त्यसरी अब कतिपय बेलामा त मैले भन्छु मान्छे पनि देख्नु भएको छैन भन्छु, त्यसरी बोल्छु। उहाँले भन्नुहुन्छ त्यस्तो नभन्न, कलाकार भनेर हेरेको पनि हुनसक्छ, राम्रै सोचले पनि हुन्छ भन्नुहुन्छ। अनि म चाहिँ अब अहिलेको त होचापुड्का पनि त धेरै छौँ नि, सङ्ख्याको रूपमा धेरै छौँ नि यति बेला। अनि त्यही भएर पनि हामी अहिले त एकमुष्ट पनि छौँ, सङ्गठित छौँ, संस्था छ हामी। अब पहिला पहिला त म आफू मात्रै हुँदा त मलाई नि लाग्थ्यो किन म यस्तो भयो होला, म मात्रै छु होला जस्तो लाग्थ्यो। अहिले सङ्घ संस्थामा लागिसकेपछि त म मात्रै होइन रहेछ नि त, म जस्तो त धेरै साथी हुनुहुन्न रहेछ भन्ने आत्मबल पनि बढेर आउँछ। अब तपाईँहरू दुवैजना अब लोकदोरी गायक गायिका हुनुहुन्छ होइन, अहिले हामी एकैछिनमा थोरै एक टुक्का दुई टुक्का गीत सुन्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी तपाईँहरू दुईजनाको भनौँ न एउटा लभ स्टोरी सुन्नेछौँ। र अब तपाईँहरूको भेट चाहिँ कहाँ भएको थियो दुवैजनाको, कति वर्ष अगाडि? अब हजुरको माइती चाहिँ कता हो? माइती तनौ। तनौ हजुर। भनेपछि दाइको घर चाहिँ कता? घर मेरो गुल्मी। गुल्मी हजुर। भनेपछि तनौ र गुल्मीको अब मान्छे कहाँ भेट भएको थियो तपाईँहरू दुईजनाको ठ्याक्कै? हाम्रो चाहिँ हाम्रो मैले सुरुमै भनिसकेँ, हाम्रो संस्था छ बाग बजारमा, नेपाल होचापुड्का सङ्घ भन्ने। त्यहाँ 2063 सालतिर त्यहाँ भेट भयो। भेट भइसकेपछि अब संस्था हो, अब बेला बेलामा अब विभिन्न कार्यक्रमहरू भइरहने अनि त्यहाँ गइरहनु पर्ने। अब एउटा साथीहरू एउटा जमघट हुने एउटा थलो पनि, र त्यसरी अब भेट हुँदै गइयो। अब सुख दुःखका कुराहरू सेयर हुँदै गए, एकअर्कालाई अलिकता नजिकबाट त्यो बुझ्ने एउटा अवसर पनि मिल्यो। र पछि त्यसै क्रममा हामी नाइट जब पनि हामी सँगै गर्न पुग्यौँ। ए भनेपछि त्यहाँ संस्थामा जाँदा जाँदा चाहिँ लप पऱ्यो त्यस्तो होइन, चिनजान संस्थाबाट चिनजान भयो, संस्थाले चिनायो हामीलाई। अनि अब एउटै पेसा गर्नुभएको कारणले नि उहाँले छुट्टै दोहोरीमा गर्नुहुन्थ्यो, मैले छुट्टै दोहोरीमा गर्थ्यौँ। अनि पछि दोहोरी सर्यौँ, हामी एउटै दोहोरीमा भयौँ। अनि त्यति बेलासम्म हामी त्यस्तो लभ पर्ने भन्ने त्यस्तो केही पनि थिएन, खासै सामान्य अरूसँग जस्तो बोलिन्छ त्यसरी नै बोलचाल हुन्थ्यो कहिलेकाहीँ। अनि एक दिन खाना खाने क्रममा त्यस्तै कुरा भयो, म अर्को साथीसँग कुरा गर्दै थिएँ। अनि उहाँले मैले भने मेरो मम्मी हुनुहुन्न भन्ने कुरा गरेको। अनि उहाँले भन्नुभयो कुरामा कुरा परेको बेलामा मेरो त बाबा नि मम्मी नि दुइटै हुनुहुन्न भन्नुभयो। अनि त्यस्तो भन्दा मैले मेरो एउटा मम्मीको मात्रै कमी त हो नि, मैले कति धेरै दुःख पाएको थिएँ बाल्यकालमा, बाबा मम्मी दुइटै नहुँदा त उहाँले धेरै दुःख पाउनुभयो होला भन्ने लाग्यो। अनि मैले सबै हुनेलाई त सहारा सबैले दिएको हुन्छ, कोही नहुनेलाई सहारा दिनु नै राम्रो हो भन्ने सोचेर हामी दुईजना पछि अनि कुरा आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिअलि बोल्ने बोल्ने हुँदै गयौँ। अनि पछि मन परायो दुईजनामा चाहिँ त्यो समयमा के थियो? दिदीले मन पराउनु उनले नै मन परायो होला। मन पराउनु भन्दा पनि अब सँगै भयो, सँगै काम गरियो। काम गर्ने क्रममा अब सबै हुन्छ नि, हेबिटहरू यताउता सबै मन परेको। अनि त्यहाँबाट हामी दुईजना बिहे गरौँ भनेर म आफैले भनेको भावना जोडी मिल्यो। अनि मैले घरसम्म पनि आफैले कुरा गरेर हामी बिहे गर्छौँ, म जस्तै हुनुहुन्छ, म जस्तै कदको हिसाबले पनि म जस्तै हुनुहुन्छ। अनि उहाँको पनि कोही पनि छैन, कोही नहुनुलाई सहारा दिनु राम्रो कुरा हो। अनि मैले उहाँसँग बिहे गर्छु भनेर घरसम्म कुरा म आफै गरेर अनि उहाँको घरमा पनि मेरो घरमा नि कुरा भयो। ए भनेपछि तपाईँले कुरा अगाडि बढाउनु भयो। दाइ चाहिँ के छ, मन परेको थिएन कि अब भाउजू? त्यो सब मन त अब त्यतिखेर अब उसले उसले भनिसके होइन, अब मन मिल्दै गयो। अब हरेक कुराहरू अब सेयर हुँदै गए, एकअर्कालाई बुझ्दै गयो, अब दुःख सुखहरू सेयर हुँदै गए, भावना मिल्दै गयो। भावना मिल्दै गएपछि अब एकअर्कालाई अब त्यो रूप पनि मन पर्दै गयो। अलिकति लजाउनु हुन्थ्यो क्या अरे त्यो समयमा भनेपछि? तपाईँलाई कसरी थाहा भयो? भनेपछि अब वहाँ दिदीले नै अब सबै कुरा अब मैले अगाडि बढाएँ भनेपछि त तपाई लजाएर हुन सक्छ। लजाउने भन्दा पनि त्यो म त्यो खासै त्यसरी त्यति लजाउने त हैन, म पनि चञ्चल चञ्चलै थिएँ सानैदेखि नै। अब प्रस्ताव चाहिँ उनले राख्यो होला। ए प्रेम प्रस्ताव चाहिँ दिदीले राख्नु भएको, के भन्नुभएको थियो? आई लभ यु भन्नुभएको थियो? त्यस्तो त होइन कि अब मैले त्यही हो, मैले चाहिँ कोही नभएकोलाई सारा दिनु नै राम्रो भनेर अनि म नजिकिएँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि धेरै बोल्दै गएँ, कुरा गर्दै गएँ, सबै कुराहरू पनि सेयर हुँदै गयो अनि बिहे गरौँ भनेर मैले आफै भने। त्यसरी आई लभ यु भन्ने, डेटिङ जाने त्यस्तो भन्ने चाहिँ कहिले पनि भएन भएन भएन। गुलाबको फुल दिने गुलाबको फुल दिनुभएको थियो त्यतिखेर त अहिले जस्तो गुलाबको फुल है सजिलै गुलाबको फुल यसरी दिने त्यति हुन्थ्यो होइन। अब कुराहरू हो नि, अब दुःखसुखको कुराहरू सेयर हुने तिनीहरू भए। अब प्रायः अब आफै त बिजी भयो नि, अब यस्तो टाइम खाली नहुने। अब कहिले अब सङ्घ संस्थातिर गयो नि। के कुरा चाहिँ मन परेको थियो तपाईँलाई त्यो समयमा दिदीको? दिदीको हुन्छ नि अलिकति बोल्ने फरक फरक सबै तिनै कुराहरू हुन्। अब बोल्ने, अब गाउने, नाच्ने तिनै कुराहरू। अनि दिदीलाई चाहिँ के कुरा मन परेको थियो दाइको त्यो समय? अलि सभ्य हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै नै हुनुहुन्छ, व्यवहारिक हुनुहुन्थ्यो। अब नजिकै जाँदाखेरि सबै कुराहरू थाहा भयो अनि उहाँ अलि धेरै बोल्नुहुन्थेन। अब अरू जस्तै धेरै बोल्ने हो नि त्यस्तो तडक बडक नगर्ने खालको भएरै उहाँको हेबिट मन परेको हो। ए भनेपछि अब के छ, दाइले भगाउनु भयो कि दिदीले भगाउनु भयो त दाइलाई? के हो त्यसरी भागेर बिहे भएन हाम्रो हाम्रो घरसम्म कुरा गयो। घरसम्म कुरा गएर घरबाटै सबैजना आउनु भएर यहीँ गणेशस्थान सोह्रखुट्टे गणेश मन्दिरमा 60-65जना सबैजना आफन्तहरू भएर बिहे नै भएको। दाइ त्यो समयमा भगाउनु मन लागेन तपाईँलाई? अब मन परिसकेपछि त अब घर परिवारमा कुरा गर्न अलि अप्ठ्यारो भनौँ न, त्यो समयमा उमेर पनि त्यस्तै हुन्थ्यो। त्यस्तै भयो। अब माया बसिहाल्यो, बसिहालेपछि अब माया बसिहाल्ने टाप कसिहाल्न चाहिँ अलिक गाह्रो हुने त्यस्तो अवस्था भयो है। अनि अब उनीहरूले चाहिँ अब कुरा राखिन्, अब माइती पक्षलाई पनि, अब मम्मीहरूलाई, बाबाहरूलाई नै, उनीहरूलाई नै, उहाँहरूलाई पनि अब जानकारी गराइन्। अब खै अब उनीहरू अब अलि बाठो भएको कि होइन, पहिला टक्क माया साया बसालेर सब आफ्नो कन्फर्म गरिसकेपछि सब कुरा परिपक्व भएपछि बल्ल जानकारी दिए हुन् बाबा मम्मीलाई, नत्र भर्काइदिन्छन् भन्ने डर हुन्थ्यो होला होइन। किनकि हाम्रो इन्टरकास्ट पनि थियो नि त। ए भनेपछि अन्तर्जातीय जोडी है। भनेपछि तपाईँ के छेत्रीको छोरी हो? म छेत्रीको छोरी, उहाँको घरतिर श्रेष्ठ, त्यही भएर पनि अनि सहज अलि थिएन नि त त्यति बेला, अहिले जस्तो छैन। अहिले त अब सहज छ, त्यति बेला थिएन। अनि अन्तर्जातीय बिहेमा घरबाट नि नाइ भन्नुहुन्छ होला जस्तो लागेको थियो। अनि अब घरबाट यदि नाइ भनेको भए पनि बिहे चाहिँ हुन्थ्यो अभियसली। कटाउने हो नि त होइन, हामीले कटाउने हो जिन्दगी त। अब उहाँ पनि म जस्तै हुनुहुन्थ्यो कदको हिसाबले पनि, त्यही भएर पनि अब हामीले एकाअर्कालाई बुझिसकेका थियौँ, बिहे चाहिँ हुन्थ्यो। दाइ परिवारले नस्वीकारे हो नि तपाईँ भगाउनुहुन्थ्यो दिदीलाई? त्यस्तै हुन्थ्यो होला उनले भने जस्तै। अब अन्तर्जातीय विवाह भनिसकेपछि त्यो समयमा त भनौँ न खासै अब आफ्नै जातको हुनुपर्छ, त्योभन्दा बाहेकको चाहिँ भयो भने घरमा छिर नदिने, भनौँ न अस्वीकार गर्ने परिवारले हुन्थ्यो नि है। त्यो हाम्रो हाम्रो पालासम्म चाहिँ त्यो थोरै अलिकता अलिक खुकुलो खुकुलो हुँदै आयो जस्तो भएको थियो होइन। अलिक पहिला पहिला त हुन्थ्यो। अब त्यति भन्दै गर्दा अलि बिगट ठाउँ तपाईँको अलि गाउँतिर अलि तपाईँको धर्म संस्कृतिहरू मान्ने, संस्कारहरू मान्ने, अलि आफैमा पनि मुली मान्छेहरू अलिकता त्यो धर्मसँग सम्बन्धित कुराहरूलाई अलिक बढी आस्था राख्ने उहाँहरूलाई त त्यस्तो हुन्छ नै, अहिले पनि छ होइन। तर हाम्रो चाहिँ त्यति गाह्रो भएन। अब उनले कुरा राखिन् र उहाँहरूले पनि अब त्यति धेरै नाइ नास्ति गर्नु भएन र हाम्रो पनि अब हामी आफै राजी भयौँ र अब जसरी नै बिहे गर्ने भन्ने कुरो भएको थियो। त्यति ठुलो दिदीलाई त अब यसो घर परिवारले त सोध्नु भयो होला नि त्यो समयमा, अब ज्वाइँले पाल्न सक्छ कि सक्दैन, लगाइसकेपछि फेरि छोडिदिने पो हो कि भनौँ, त्यस्ता कुराहरू थाहा आयो होला नि तपाईँलाई, गाह्रो परेन त्यो समयमा? त्यस्तो खासै त्यस्तो केही भएन, किनकि अब मैले पनि उहाँलाई बुझिसकेको थिएँ नि त, मैले अब कन्भिन्स गराउन सकेँ घर परिवारलाई। म जस्तै हुनुहुन्छ, हामी एकअर्कालाई माया गर्छौँ, हामी अब काठमाडौँमा बस्छौँ, हामी गाउँमा आएर नि केही गर्न त सकिँदैन भन्ने कुराहरू भयो, अनि कन्भिन्स गरायौँ। कति वर्ष अगाडिको कुरा हो यो? अब यही फागुन 17 गतेबाट हाम्रो 14 वर्ष हुन्छ। 14 वर्ष भनेपछि विवाह भएको 14 वर्ष भइसक्यो। भनेपछि अहिलेसम्म हाँसी खुसी होइन, चलिरहेछ जिन्दगानी, राम्रो छ होइन? ठिकै छ, अहिलेसम्म दुःखम सुखम गरिरहेछौँ होइन, एउटा पारिवारिक वातावरणमा। अब बच्चाहरूलाई टाइम दिइराखौँ, अब बच्चा भने पढ्दैछन्, अब हामी नै अब दुःख सुखम अब आफ्नो व्यस्तता अब कायमै छ। हामी अब अन्तिममा छौँ, अलि लामै कुराकानी पनि गऱ्यौँ होइन, अब यसरी नै कुराकानी गर्ने क्रममा त अब तपाईँहरूको आफ्नै कथा व्यथा त धेरै छन्, अब यसरी कुराकानी गर्दै जाने भने एक दिन बितेको नि थाहा हुँदैन। र हामी अब अन्तिममा तपाईँहरू दुईजनाको दोहोरी दुई टुक्का सुन्छौँ अनि बिदा हुन्छौँ। हुन्छ, अब अलिकता सुरुमै अब कलाकार भनेर अब तपाईँले भनिदिनु भयो, अब कलाकार भइसकेपछि अब त्यो पनि दोहोरी क्षेत्रको भनिसकेपछि अब अलिकता यो भिडियोलाई अलिकता मसला पनि हुने होइन, त्यो सुन्ने दर्शकलाई पनि अलिकता रमाइलो पनि हुने, सबै कुराहरू जोडिँदाखेरि हुन्छ। एक एक दुई टुक्का यसो रमाइलो गरौँ न। हे झाँगिँदैछ माया नि के भएको, माया नि के भएको, 14 वर्ष भइसक्यो बेवाको, पानखुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती, बिर्सुमा कसरी, माया नि के भएको, माया नि के भएको, 14 वर्ष भइसक्यो बेवाको, पानखुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती, बिर्सुमा कसरी, हाँसी हाँसी लाएको पिरती, बिर्सुमा कसरी। न त जिता न कोहीको हार भयो, न कोहीको हार भयो, 14 वर्ष हाँसेरै पार भयो, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती, बिर्स्यौँ म कसरी, हाँसी हाँसी लाएको पिरती, बिर्स्यौँ म कसरी। हे तो बेलामा मायाले बेर्दानी, मायाले बेर्दानी, झन झन राम्री देख्छु म हेर्दानी, पानखुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती, बिर्सुमा कसरी, हाँसी हाँसी लाएको पिरती, बिर्सुमा कसरी। होइन माया 100 र 1000मा, 100 र 1000मा फरक हो कि त्यो हेर्ने नजरमा, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती, बिर्स्यौँ म कसरी, हाँसी हाँसी लाएको पिरती, बिर्स्यौँ म कसरी। एकदमै राम्रो गाउनु भयो। हामी अब अन्तिममा छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ र तपाईँलाई भनौँ न त्यति लामो समयदेखिबाट चाहिँ एकदमै मन पराउँदै आउनु भएको छ, सपोर्ट गर्दै आउनु भएको छ, अझै पनि सपोर्ट गरिदिनु होला। र के छ अब दाइ, तपाईँहरू दुईजना चाहिँ अब बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ भनौँ न अरूहरूले जिस्काउने भन्ने त्यस्तो त्यो कोही कताजी तपाईको अब कार्यक्रमकै सिलसिलामा तपाईको हामी भ्याली बाहिर जाँदा गाउँ अलि बिगड ठाउँतिर जाँदाखेरि कोही त्यस्तो भेटिनुहुन्छ प्राय अब बच्चाहरू र कोही अब एकदम बिर्दा फाका उमेरका व्यक्तित्वहरू पनि भेटिनुहुन्छ त्यस्तो हैन अनौठो मानेर हेर्ने अलि अलिकता अलि गिज्याउने पारामा त्यस्तो भेटिनुहुन्छ नत्र अहिले पछिल्लो क्रममा चाहिँ अलिकता सुधारिँदै चाहिँ गयो उहाँहरुको हेर्ने दृष्टि तपाईको अब त्यो एउटा बुझ्ने शैली हैन त फरक चाहिँ भयो अब यही शहरतिर पनि अब कतिहरुले चाहिँ अलिकता अनौठो मानेर हेर्ने गर्नुहुन्छ यही शहरतिर पनि अब कतिले अनौठो मानेर हेर्ने कुराहरु तीन बेलामा हामी चाहिँ फेला पार्छौं अघि भने जस्तै उनले त अब गाली गर्छन् हैन त्यस्तो हेरेको देखे भने यस्तो कट्टाएर हेरे भने हेर्न खोजे भने चाहिँ गाली गर्छन् म चाहिँ सौर गाली नगर हैन उहाँहरुलाई नि अलिकति अनौठो लाएर हेरेको हुन सक्छ हाम्रो एउटा पारिवारिक कथाहरु जीवनका तिता मिठा भगाईहरु हाम्रा पारिवारिक गन्थनहरु आफ्नो यो च्यानल सम्म उतारेर धेरै भन्दा धेरै दर्शकहरु सम्म पुर्याइदिनको लागि यहाँसम्म आइदिनु भयो यसको लागि हाम्रो यस हेलो टिभी नेपाल र रोयल टिभी नेपाललाई धेरै धन्यवाद हैन र हामीलाई यतिता मिठा कुराहरु गर्दै गर्दा यतिखेर सम्म हेर्दिनु हुने हाम्रो आदरणीय भगवान रुपी दर्शकहरुलाई पनि धेरै धन्यवाद दिन चाहन्छौं पक्कै पनि जे काम गर्दा पनि दर्शकहरुको एकदम साथ सपोर्ट त चाहिन्छ नै दर्शकहरु बिना कलाकारले केही गर्न सक्दैन र कलाकार लगायत सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरु कसैले पनि केही गर्न सक्दैन दर्शक बाहिरबाट सपोर्ट गर्ने दर्शक श्रोताहरु बिना केही गर्न सकिन्न त्यही भएर दर्शकहरुको माया नै ठूलो हाम्रो लागि यही भन्न चाहन्छु हस्त समय र संवादको लागि तिनै जनालाई धन्यवाद धेरै धन्यवाद यहाँहरु